लमजुङको दुर्दी गाउँपालिकाको दुर्दी खोलामा आएको बाढीले हिले बजारका 14 वटा घर बगाएको छ। बाढीले 14 वटा घर बगाएको र स्थानीयवासीलाई सुरक्षित स्थानमा सारिएकाले मानवीय क्षति भने नभएको जनाइएको छ। बाढीले बजारका 4 वटा बिजुलीको हाई टेन्सन खम्बा पनि ढालेको छ। बाढीले दुर्दी खोलामाथि बनेको झोलुङ्गे पुलमा पनि क्षति पुर्याएकाले आवतजावत बन्द गरिएको छ। यस्तै निर्माणाधीन दुर्दी सुपर जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याएको छ। बनसार हिलेबेसीमा निर्माण कार्य सम्पन्न हुन लागेको 54 मेगावाट क्षमताको उक्त जलविद्युत आयोजनामा क्षति पुर्याएको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ।